आदरणीय दर्शकवृन्द, हाम्रो जीवनसँग सिधा सरोकार राख्ने कार्यक्रम नेपाल टुडेबाट यहाँहरूलाई नमस्कार। दुई हजार 74 सालको दसैँ अब हाम्रो माझबाट बिदा हुनै लागेको छ। आशा गरेका छौँ यहाँहरूको दसैँ सुखमय र आनन्दपूर्ण बित्यो र बित्दैछ। सबैभन्दा बढी दसैँ मनाउने वर्गमा हामी किसान नै पर्छौँ, किनकि आज पनि 60%भन्दा बढी प्रतिशत जनता कृषिमा आश्रित छन्। सबैले बुझेकै कुरा हो, किसानको उत्थान र प्रगति बिना यो देशको विकास सम्भव छैन। किसान भन्नसाथ हाम्रो दृष्टिमा गरिबको प्रतीकको रूपमा बुझ्ने मनोवैज्ञानिकता छ। के किसान गरिब हो? तर हामीले त्यही बुझेका छौँ, अवस्था पनि त्यस्तै छ। अधिकांश किसानको आवाज सरकारसम्म कहिल्यै पुग्न सकेन। किसानको हितमा सरकारले कहिल्यै दरिलो रूपमा न त कार्यक्रम ल्यायो न किसानको उन्नतिका लागि कुनै आशा लाग्दो रूपरेखा कोरिएको देखेका छौँ। त म त अब विदेशमा पनि मैले राम्रै पैसाहरू कमाइरहेको थिएँ, राम्रै त्यसमा थिएँ। अब अहिले आएर चाहिँ कृषिमा पनि छ, हाम्रो देशमा गर्नुपर्छ भनेको हुनाले मैले यहाँ लेखेर गएको छु। कृषि भनेको सजिलो त छैन, तपाईँ धेरै सङ्घर्ष गर्नुपर्छ, निरन्तरता सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरि अब लगभग सरहरूको सहयोग, अब जस्तै प्याकबाट चाहिँ धेरै सहयोगहरू मिलिरहेछ अहिलेसम्म। सुरुबाट त मैले लगभग धेर थिएन मसँग, जम्मा 10 माउबाट सुरु गरेको थियो होइन, लगभग मैले 300 पालेँ माथि सुरुमा गर्दाखेरि। यो बङ्गुरको खोर करिब 1,87,00,000 रुपियाँ लागतमा निर्माण हुँदैछ। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट र बिकेभी फार्म मिलेर बङ्गुरको पाठापाठे उत्पादनका साथै स्वच्छ मासु उत्पादन उप आयोजना सञ्चालन गरिरहेको छ। मेरो चाहिँ के टार्गेट छ भने, जस्तै मार्केटिङमा अब हामीले चाहिँ मासुको लागि कृषकहरूलाई छिट्टो बच्चा लिएर गइसकेपछि 6-7 महिनाभित्रमा चाहिँ 80 किलोसम्म होस् भन्ने हिसाबले गर्दा हेम्पसायर, योर्कसायर, ल्यान्ड्रेस र ड्युरो भन्ने चाहिँ यो 4 जातको बङ्गुर चाहिँ मैले यहाँ राख्ने गरेको छु होइन। अहिले चाहिँ मसँग लोकलहरू मिक्स छ, तपाईँको अब यो क्रसहरू नै छ। अहिले साँच्चै भन्यो भने हाम्रो मार्केटमा क्रस लोकल नै जान्छ, किनभने क्रस गरेको छिटो उत्पादन के अरे बढ्ने पनि हुन्छ होइन। अनि 40-50-60 किलो अहिले फ्याट भनेको मान्छेले त्यति खाँदैन होइन, त्यसले गर्दा 40-50 किलोको बङ्गुर हुँदाखेरि मार्केटमा छिटो पनि बिक्ने। सुरुमा 16 खोर निर्माण गरिँदैछ। उप आयोजनाको अन्तसम्ममा बङ्गुरका 62 खोर निर्माण हुनेछन्। 32.5 फिटको त्यसमा 2 पार्टेसनमा चाहिँ लगभग 20 एउटा खोरमा बस्छ मासुवाला, एउटा खोरमा 20 10-10 बस्छ होइन, 10-10 बस्छ। अब त्यसमा चाहिँ अब यो पिटको लागि अब कस्तो हुन्छ भने,
मेरो चाहिँ बच्चा उत्पादन पनि एउटा हो, बङ्गुरले बच्चा उत्पादन र स्वच्छ मासु बजारीकरण गर्ने भन्ने पनि छ यसमा। काठमाडौँ उपत्यकाको तारेकसोर नगरपालिका जितपुर फेदीका युवा किसानहरूले 5 वर्ष अघि 2069 सालमा बिकेबी कृषि फार्म स्थापना गरेका थिए। दसवटा उन्नत जातका माउ बङ्गुरबाट व्यावसायिक रूपमा बङ्गुर पाल्न होमिएका उनीहरूले माउ पाठापाठी गरी 300 पुर्याएका थिए। हामीले नितान्त रूपमा जे यहाँ सार्वजनिक गरेका छौँ त्यही अनुसारले हामी काम गर्नुपर्ने हाम्रो एउटा सम्झौता छ। होर्डिङ बोर्ड पनि त्यही अनुसारले जे सम्झौता भएको छ त्यही सम्झौता अनुसारले हामीले निर्माण गरेका छौँ। यो परियोजनाको कुल लागत 1,87,56,401 मात्र रहेको छ भने त्यसमा प्याक्टको तर्फबाट 30% यो फर्म कृषि फर्म भएको हिसाबले 30% सहकारीहरूको सम्झौता गर्दा 50% अनुदान गर्ने उहाँहरूको नीति रहेको हुँदा त्यही अनुसारले हाम्रो तर्फ 30% कुल लागतको 30% 56,20,894 को सहयोग गर्ने सम्झौता भएको छ। अब हामी यो कामलाई सम्पन्न गर्ने उसमा लागिरहेका छौँ। मेरो चाहिँ टार्गेट भनेको 1,000 बङ्गुर उत्पादन गर्ने, बच्चादेखि लिएर माउ माउ माउदेखि लिएर मासु गरेर अगर माउ 300 जति पाल्ने टार्गेट छ मेरो होइन, अनि गर्दा माउ र मासु गर्दा बच्चाहरू गर्दा 1,000 चाहिँ मेरो बङ्गुरको टार्गेट छ यसमा। र वर्षमा चाहिँ यसो भनौँ 50-70 लाखसम्म चाहिँ आयस्रोत बनाउँ भन्ने चाहिँ अब आउने दिनमा चाहिँ मैले आफै अब वर्ल्ड ब्याङ्कबाट चाहिँ अनुदानमा त्यसमा मैले मिक्सर मिसिनहरू ग्राइन्डर मिसिनहरू यो सबै आफै गर्ने भएकोले गर्दा मकैहरू सबै ल्याएर आफै धान उत्पादन गर्ने लक्ष्य छ हाम्रो चाहिँ। राष्ट्रिय किसान आयोगले दशैं अघि कृषि ऋणमा ब्याज अनुदान कार्यक्रम कार्यान्वयन र चुनौती विषयक गोष्ठीको आयोजना गरेको थियो। कृषि ऋणको कुरा सरकारले जुन रूपमा ल्याएर प्रचार गर्यो, सरकार लोकप्रिय देखियो, के त्यो कार्यान्वयन भएको छ त? कति किसानले त्यो सस्तो ब्याजदरमा ऋण लिन सक्षम भए? सुन्दा अत्यास र कहाली लाग्दछ। किसान न त सस्तो ब्याजदरमा ऋण लिन सक्षम भएका छन्, न त कुनै अनुदान लिन। परम्परागत खेती प्रणाली र निर्वाहमुखी कृषि गरिरहेका किसानहरूले कसरी अनुदान लिन सक्छन्, कसरी बैङ्कमा गएर ऋण लिन सक्छन्, यो एउटा अहम प्रश्न हो। बैङ्क किसानलाई ऋण दिन तयार छैनन्। किसानसँग कृषि गर्ने पाखुरी त छ तर जमिन छैन, ऋण लिन धितो के राख्ने? नेपाली किसानको हितमा खोलिएको कृषि विकास बैङ्क नै मूल बाटो छाडेर अन्यत्रै पैसा कमाउन कुदेपछि आज किसानको बैशाखी नै हराएको अवस्था छ। यही नै कारण हो देश सबैभन्दा गरिब भएर दुनियाँ सामु निहुरिएर बाँच्न बाध्य छ। ललितपुरको खुमलटारमा रहेको केन्द्रीय बिउ उत्पादन केन्द्र स्थानीय जातका तरकारीको बिउ र बेर्ला उत्पादन गर्न स्थापित यो केन्द्रबाट वर्षेनी करिब 5,000 किसान केन्द्रबाट सेवा पाएका छन्। बिरुवाहरू यहाँ राम्रो ओरिजिनल पाउँछ भन्छन्, त्यस कारणले केको बिरुवा लिनुभयो? यो काउली हो, ज्याकु काउली भन्छ यसलाई। यो एकदम चाहिँ ज्यादै राम्रो लाग्यो मलाई। यहाँको कर्मचारीहरू पनि एकदम शिष्ट असल हुनुहुन्छ,
मैले चार पाँचचोटि आएँ यहाँ यो बिरुवाहरू लिन। यो बिरुवा एकदम बर्काउली काउलीहरू भयो, मुला भयो, रायो भयो, कुमलटार गएर चाहिँ यो बिरुवा लानुभयो भने तपाईँहरूले अर्ग्यानिक र स्वास्थ्यकर चाहिँ तरकारी घरमै फलाएर खान सक्नुहुन्छ। 2044 सालमा स्थापना भएको यो फार्मले करिब 20 रोपनी क्षेत्रफलमा बिउ बेर्ना उत्पादन गर्दै आएको छ। गएको वर्ष यो फार्ममा 27 लाख बेर्ना र 600 किलो बिउ उत्पादन गरिएको थियो। यहाँ स्थानीय जातका काउली, रायो, सिमिका मूल बिउ र बेर्ना उत्पादन गरिन्छ। यहाँ मौसम अनुसारका तरकारीका बेर्ना पनि तयार गरिन्छ। यो चाहिँ हाम्रो युभी प्रोटेक्टेड 200 माइक्रोनको प्लास्टिक हो। अब यसबाट र यो साइडमा प्रयोग गरिएका प्लास्टिकहरू जति छन् हाम्रो अरू स्ट्रक्चरमा प्रयोग गरे, यो चाहिँ सिल्पोलिन प्लास्टिक हो। यसमा चाहिँ 90 लिएर 120 जिएसएमसँगको प्लास्टिक हामीले युज गरेका छौँ। अब यो सिल्पोलिन र चाहिँ युभी प्रोटेक्टेड प्लास्टिकको तुलना गर्नुपर्दा, जस्तै बिरुवालाई उत्पादन वृद्धिको लागि चाहिँ खाना बनाउनको लागि आवश्यकता हुन्छ, र खानाको लागि चाहिँ बिरुवालाई सूर्यको प्रकाश आवश्यकता पर्छ, र सूर्यको प्रकाशको लागि चाहिँ यो सबभन्दा राम्रो प्लास्टिक चाहिँ कृषि प्रयोजनकै लागि जुन इजरायलतिर इन्डियातिर धेरै मात्रामा प्रयोग हुन्छ। विगत 4 वर्ष यता भने किसानको बढ्दो मागका कारण सिर्जना जातको हाइब्रिड गोलभेडाको बिउ समेत उत्पादन गर्न थालेको छ। यस फार्मले चाहिँ विगत 2-4 वर्ष, यो 4 वर्ष अगाडिबाट सिर्जना भन्ने गोलभेडाको जात जुन किसानहरूको माझमा लोकप्रिय जात छ, त्यसको चाहिँ हाइब्रिड बिउ उत्पादनको कार्य समेत गर्दै आइरहेको छ। र यस फार्म लाई चाहिँ अब यो विगत 1-2 वर्षबाट यो काठमाडौँ उपत्यकाभित्र रहेको फार्म भएकोले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा विशेष गरेर किसानहरूकोमा चाहिँ अब जग्गा पनि कम हुने र पौषी खेती, त्यसपछि गएर सहरी क्षेत्रमा खेती गर्ने किसानहरूको सङ्ख्या पनि वृद्धि हुनाले गर्दा हामीले यो 2-3 वर्षबाट चाहिँ बिउका साथसाथै यस फार्ममा उत्पादित बिउ गुणस्तरीय बिउको प्रयोगबाट बेर्ना उत्पादन तथा बिक्री वितरणका कार्यहरू पनि गर्दै आइरहेका छौँ। उत्पादित बिउ र बेर्नाको शुद्धता कायम राख्न उमार शक्ति परीक्षण गरी किसान समक्ष पठाइन्छ। 24 घन्टामा हामी गएर यहाँ बिउ बोटहरू हल्लायो भने पोलेन झर्छ, अनि सेट भएको हुँदैन। जुन पानी कम भयो भने पनि बड मर्दै जान्छ, अनि पोलेन लागेन भने पनि बड मर्छ। दाना, यसको दानामा भित्र दाना लाग्दैन, कम लाग्छ, अनि कोहीमा त दाना हुँदैन। अनि यसलाई एकदम होसियार पुर्याउनुपर्छ, पोलेन लाउन होसियार पुर्याउनुपर्छ। हाइब्रिड भन्दा स्थानीय जातकै बिउ बेर्ना उत्पादनमा फार्मको बढी ध्यान केन्द्रित रहेको छ। पछिल्ला दिनमा सहरी क्षेत्रमा कौसीमा तरकारी उत्पादन गर्ने प्रचलन बढ्दै गएको छ। सहर केन्द्रित तरकारीको बिउ र बेर्ना उत्पादन तथा बिक्री वितरण गर्न नै यो फार्म सक्रिय देखिएको छ। यो विगत 1 वर्षबाट चाहिँ यहाँहरूले हेर्नुभयो भने हामीले यो तरकारी बालीहरूमा चाहिँ प्लास्टिक मल्चको प्रयोगलाई नै अलिकति बढावा दिएका छौँ। जस्तै यो प्रविधि चाहिँ विदेशमा धेरै समय अघिदेखि प्रचलित भए तापनि नेपालमा भित्रेको चाहिँ 2-3 वर्ष मात्र भयो, र यो प्रविधिको प्रभावकारिता के रहेछ भनेर हामीले अघिल्लो वर्ष चाहिँ काउली बालीमा प्लास्टिक मल्चको प्रयोग र प्लास्टिक मल्चको प्रयोग बिना चाहिँ तरकारी खेती गर्दा के कस्तो चाहिँ खर्चमा उत्पादनमा प्रभाव पर्दो रहेछ भनेर एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा चाहिँ हामीले के देख्यौँ भने एक रोपनी चाहिँ जमिनमा खुमल ज्यापु काउली लगाएर तरकारी यो काउली चाहिँ प्लास्टिक मल्चभित्र खेती गर्दाखेरि जम्मा चाहिँ त्यसको खर्च प्रति रोपनी चाहिँ त्यसको प्लास्टिक मल्चको खर्च र लेबर चाहिँ जुन झारपात गोड्नको चाहिँ लेबरसहित चाहिँ 8,700 रुपियाँ थियो भने त्यही एक रोपनी बराबरको जमिनमा चाहिँ प्लास्टिक मल्च नलगाइकन उही समयमा उही तरिकाले चाहिँ हामीले खेती गर्दा मलखाद पनि उही मात्रामा प्रयोग गर्दाखेरि 19,800 खर्च लागेको थियो, र उत्पादनको तुलना गर्नुपर्दा चाहिँ त्यो सो काउली खुमल ज्यापु काउली चाहिँ प्लास्टिक मल्च लगाएको चाहिँ यो जमिनमा चाहिँ 2 केजी सरदर प्रति बोटबाट चाहिँ उत्पादन भयो भने नलगाएकोमा चाहिँ सरदर 1 केजी मात्र। कौशी खेतीप्रतिको आकर्षण र छिमेकी जिल्लाका किसानका लागि समेत उपलब्ध गराइने भएकाले यहाँ उत्पादित बिउ बेर्नाको माग बढेको हो। किसानका लागि तरकारीको मूल
तथा उन्नत बिउ उत्पादन र वितरण नै यो फार्मको मुख्य काम हो। खेती गर्ने चाहिँ ठाउँ कुन हो, त्यसको लागि चाहिँ प्लास्टिक घर कस्तो किसिमको बनाउनुपर्छ, त्यसको लागि कति उचाइको चाहिँ प्लास्टिक घर बनाउनुपर्छ, कस्तो खाले प्लास्टिक प्रयोग गर्नुपर्छ, कुन दिशातर्फ चाहिँ प्लास्टिक घर बनाउँदा राम्रो हुन्छ भन्ने कुराको प्राविधिक जानकारी लिएर मात्र प्लास्टिक घर बनाउन हुन। र सुरुमा चाहिँ लगानी गर्ने किसानहरूलाई चाहिँ मेरो अनुरोध के हो भने सकभर कम खर्चमा स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको प्रयोग गरेर प्लास्टिक घर बनाउनु हो भने दिगो पनि हुन्छ। केन्द्रले किसानका लागि प्राविधिक सेवा र तालिमको व्यवस्था गर्दै आएको छ। यस फार्मले किसानहरूमा प्राविधिक सेवा टेवाका कार्यहरू, तरकारी खेतीसँग सम्बन्धित प्राविधिक सेवा टेवाका कार्यहरू र तरकारी खेतीसँग सम्बन्धित तालिम स्थलगत सेवाहरूका कार्यहरू गर्दै आएको छ। र यस फार्मको स्थापना कालदेखि नै यस फार्ममा चाहिँ मुख्य गरेर स्थानीय जातका चाहिँ तरकारीहरू, विशेष गरेर काउलीमा काठमाडौँ लोकल जात, रायो खुमल रातोपात, मुला मिनोअर्ली, त्यसपछि झाँगे सिमी र चौमासे सिमीका मूल बिउ उत्पादन कार्य र तरकारीका सिजन अनुसारका बेर्ना उत्पादनका कार्यहरू भइ आएका। देशको केन्द्रीय बैङ्क राष्ट्र बैङ्कले वाणिज्य बैङ्कहरूलाई कुल लगानीको 10% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। तर कुनै पनि बैङ्क नेपालको किसान मैत्री बैङ्क हुन सकेको छैन। किसानले बैङ्कबाट ऋण लिन सक्ने सहज वातावरण छैन। यस्तो अवस्थामा राष्ट्रिय किसान आयोगले किसानको वास्तविक समस्या सम्बोधन गर्न छिटै कार्यक्रम ल्याएर सरकारलाई नेपाली किसानहरूले बैङ्कबाट सर्वसुलभ तरिकाबाट ऋण लिन सक्ने अवस्था सिर्जना गर्ने अर्थात् अन्य कुनै विकल्पमा जान दबाब दिनुपर्ने अवस्था आइसकेको छ। मेरो नाम पुष्पनारायण भण्डारी, म यस नव कृषि विकास कृषि सहकारी संस्थाको सचिव पनि हुँ र यहाँको व्यवस्थापकको रूपमा काम गरिरहेछु। पाउने रकम 43,14,069 रुपियाँ। हामी बिच यो आयोजना छ, यसलाई चाहिँ पुरा गर्ने चुनौतीहरू सबैको हो। सहकारीले व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट पूरक अनुदान लिएर धादिङको सिद्ध लेक गाउँपालिका 7 68 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक कुखुरा पालन सुरु गरेको छ। पहिलो किस्ताको लागि चाहिँ 2 टहरा, 115 मिटर फेन्सिङ अनि त्यसपछि हाम्रो एउटा जेनेरेटर, त्यो भएपछि करिब 45 लाख हामीले खर्च गर्नुपर्ने हुन्छ। त्यो हिसाबले फेरि प्याकले हामीले 43 लाख समथिङ हामीलाई दिने सम्झौता भएको छ। कुखुरा पालन व्यवसायलाई रेत योजनाको रूपमा अघि बढाउँदै यसको समुचित व्यवस्थापनमा ध्यान दिई चुस्त र दुरुस्त विधिबाट सञ्चालन गर्नेछौँ। मेरो वडामा उहाँहरूले यो एउटा व्यावसायिक रूपमा काम सुरु गर्ने जम्मा गर्नुभएको छ, मैले यसलाई स्वागत गर्न चाहन्छु। 70 सालमा 25 उत्साहित युवा मिलेर नव कृषि विकास कृषि सहकारी संस्था स्थापना गरे। 25 20 प्लस महिला 5 हुनुहुन्छ, यसरी हाम्रो 25 टिम छ। सहकारीको माध्यमबाट कृषिमा व्यवसायीकरण गर्ने उद्देश्यले स्थापना गरिएको यो सहकारीले काठमाडौँका अतिरिक्त नुवाकोट र धादिङमा काम गरिरहेको छ। हाल सहकारीले धादिङमा व्यावसायिक कुखुरा पालन थालेको छ। यस भेगका वडाका बेरोजगार युवा जनशक्तिलाई रोजगारमुखी तालिमको आयोजना गरी उक्त जनशक्तिको विकास गर्दै लैजाने यस सहकारीको उद्देश्य छ। हरेक खोरमा 2,000 दरले 6 खोरमा 12,000 कुखुरा पाल्ने योजना सहकारीको रहेको छ। अहिले हामीले भर्खर सम्पन्न गऱ्यौँ पहिलो, अब दोस्रो हामी के भने पहिलो किस्ता लिएर जब प्याकको 2 हामीले टहरा निर्माण गर्नुपर्ने हुन्छ, प्याकको बजेट आइसकेपछि त्यो निर्माण सम्पन्न गरेपछि एउटा गर्छौँ, अनि तेस्रो चाहिँ के हुन्छ जब हामीले फुल पेजमा 6 टहरा निर्माण गरिसकेपछि फेरि हामी निर्माण गरिसक्यौँ, प्याकले दिएको जिम्मेवारी हामी पुरा गऱ्यौँ भनेपछि फेरि तेस्रो त्यो बेलामा गर्छौँ। यसरी 3 चरणको सार्वजनिक सुनाइ।
यस्तो खाले व्यावसायिक क्रियाकलापले चाहिँ मान्छेहरूले केही सिक्छन् जस्तो लाग्छ र भविष्यमा कृषि क्षेत्रलाई थप व्यवसायमूलक बनाउन यसले पक्कै पनि यो क्षेत्रलाई सहायता गर्छ। हस्त दर्शकवृन्द, निजी क्षेत्रबाट किसानको पक्षमा समग्र कृषिको विकासको पक्षमा समर्पित पहिलो टेलिभिजन कार्यक्रम नेपाल टुडेबाट हामीलाई बिदा दिनुहोस्। अर्को हप्ता यसै समयमा यहाँहरू समक्ष उपस्थित हुनेछौँ। साथै हामी इन्टरनेट मार्फत पनि सधैँ सँगै रहनेछौँ। नमस्ते।